नमस्कार नमस्ते खरसाङ को यस विशेष प्रस्तुति में यहाँ स्वागत गर्दछु म निलम गुरु र साथमा हामी नमस्ते खरसाङ परिवार यहाँ आएका छौं र वर्तमान समय में जब पनि हामीले यो दशहरा का समय आउने गर्छ त्यस समय हामीले चिया बगान का श्रमिकहरु धेरै मार्कमा परेका देखिरहेका छौं। वास्तवमा उहाँहरुले वर्षैभरि कमानमा चिया बगान क्षेत्रतिर उहाँहरु दिन रात भिजेर भए तापनि घाममा डडेर भए तापनि उहाँहरुले आफ्नो चिया बगानहरुमा आफ्नो कार्य गरिरहेका हुन्छन्। तर जब जब दशहरा का समय आउँछ दिवाली का समय आउँछ जहाँ कुरा आउँछ बोनस को तब कहीं न कहीं यहाँ एक प्रकार के चिया बगान अनायाथै बंद होने गरेका छ। वास्तव में यह बंद होने के पछाड़ी को कारण के रहेको छ? किन चाहिँ श्रमिकहरूले पाउने अधिकार उनीहरूले पाइरहेका छन् उहाँले पसिना चुहाएको जुन चाहिँ रकम रहेको छ उहाँले जुन चाहिँ अधिकार रहेको छ त्यो उहाँहरूले किन चाहिँ पाउँदैनन् त? जब जब यो दशहरा का समय आउँछ एउटा उत्सव को समय आउँछ त्यो समय उहाँहरूले आफ्नो न्याय पाउने अधिकार गुमाइरहेका हुन्छन्। र वर्तमान समय को आज को परिप्रेक्ष्य में भन्न पर्दा पनि अहिले वर्तमान समय में विशेष म यहाँ नाम गर्न चाहन्छु बन्सल कंपनी अधीनस्थ लगभग दसवटा विभिन्न जगह में रहेको चिया बगान अहिले कुनै खबर बिना नै बन्द भएको छ। र हामीले हाम्रो नमस्ते खरसाङ च्यानल मार्फत अनि साथमा एनके समाचार मार्फत हामीले बताइसकेका छौं कि यस बन्दसँग श्रमिकहरू कति खुसी छन्। श्रमिकहरूलाई यो कुरामा कुनै ज्ञान नै छैन संज्ञान नै छैन यसले गर्दाखेरि उहाँहरू पनि अहिले अन्योलमा परेका छन्। किन चाहिँ बन्द भयो र अब यस विषयतर्फ एउटा यहाँ एउटा घटनाक्रम घट्छ। खरसाङका एक गुरुजी जसलाई हामी पेम्बा रिम्पुछे भनेर चिन्ने गर्छौँ उहाँ प्रख्यात हुनुहुन्छ यस क्षेत्रमा अनि विभिन्न क्षेत्रहरूमा पनि। उहाँले एउटा स्टेटमेन्ट जारी गर्छ यदि सरकारले यस बन्द चिया बगानहरूको जुन चाहिँ लिज छ त्यसलाई खारिज गरेर उहाँलाई त्यो दायित्व सुम्प्यो भने उहाँले एक मुष्टमा नै जति पनि बकाया रकमहरू छ श्रमिकहरूलाई दिनुपर्ने त्यो उहाँले दिनुहुन्छ भनेर भन्नुभएको छ। यो भन्दा ठुलो आश्वासन के हुनसक्छ र तर के यो आश्वासनमा कतिको दरिलो छ कतिको भरपर्दो भरपर्न सक्छ हाम्रो चिया श्रमिकहरू आज यसै विषयलाई नै जान्न अनि कुन आधारमा चाहिँ रिम्पुछे पेम्बा रिम्पुछेले यो आफ्नो पक्ष राखेका छन् उहाँसँग जानकारी लिनेछौँ। साथमा उहाँले केवल यो मिडिया मार्फत मात्रै भनिरहेका छन् या उहाँले जुन चाहिँ जिल्ला प्रमुख हुनुहुन्छ जिल्ला शासक हुनुहुन्छ उहाँसँग पनि कुनै प्रकारको पत्रचार गरेका छैनन् या यसप्रति म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र अब म सोझै हाम्रो आजका हाम्रा पेम्बा रिम्पुछेसँग बातचित गर्न लागिरहेको छौँ। सर्वप्रथम त यहाँलाई गुरुजी स्वागत छ। नमस्कार सबैलाई। अब सिधै विषयतर्फ लागौँ किनभने मान्छेहरू अहिले तपाईँको जुन चाहिँ एउटा स्टेटमेन्ट निस्केको छ फिलहाल दुई दिन अगाडि मात्र कि यदि तपाईँलाई जुन चाहिँ चिया बगानहरूको लिज जो पहिलाको मालिकलाई खारिज गरेर त्यो लिज तपाईँलाई दियो भने चाहिँ तपाईँले एक मुष्टमा नै चिया श्रमिकहरूले पाउने जुन चाहिँ रकम रहेको छ त्यसलाई तपाईँले दिनुहुन्छ भन्नुभएको छ यो कुन चाहिँ आधारमा दिनुभयो? नमस्कार फेरि पनि सबैलाई जति पनि च्यानलबाट हेरिरहनु भएको छ फेसबुक युट्युबदेखि लिएर सम्पूर्ण मिडिया च्यानल इलेक्ट्रोनिक मिडियाबाट हेर्नुभएको छ सबैलाई मेरो आन्तरिक हृदयबाट नै नमस्कार भन्न चाहन्छु। र विशेष गरी म हिमालयन बौद्ध धर्मगुरु र मेरोमा कुनै लोभ लालच पनि छैन म कुनै बिजनेसम्यान पनि होइन कुनै म एउटा अन्य पोलिटिकल नेता पनि होइन म एउटा हिमालयन बौद्ध धर्मगुरु मात्रै हो। तर पोलिटिक्स बिजनेस भनेको कुरो पनि एउटा यो एउटा धर्मको एउटा अभिन्न अङ्ग नै हो र आज म दार्जिलिङ पहाडमै म सिमरिङ शिवखोलामा जन्मिएको र मेरो अफिसियल नाम देवभरत लामा मेरो आपाको नाम टिकाराम लामा आमा सरिता लामा उहाँको म एउटा जेठा छोरा हो र म एउटा कमानमा जन्मिएको हुनाले गर्दाखेरि कमानको धेरै दुःखहरू मैले देखेको छु मैले झेलेको छु हजुर है र म कसैलाई पनि म ढाट्न जाँदिनँ म जे बोल्छु भगवान्को अगाडि म भगवान्लाई साक्षी राखेर म सत्य बोल्छु र म कहिले पनि झुटा बोल्दिनँ र आजसम्म पनि जब मेरो आज यत्रो 43 वर्षको उमेरसम्म पनि मैले हेरिरहेको छु मेरो ज्ञान आएकोदेखि नै बगानको धेरै सङ्कट हजुर है जति जति बेला हाम्रो महान चाड दसैँ तिहार जब आउँछ
त्यति बेला हाम्रो मान्छेहरू धरना दिनुपर्ने गेट मिटिङ गर्नुपर्ने उनीहरू भोक हडताल बस्नुपर्ने समस्याहरू यस्तोहरू चाहिँ आइरहेको छ र आज त्यो मात्रै नभएर आज हेर्नुहोस् हाम्रो जति पनि श्रमिक मेरो आमाहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबै आज दुखी हुनुहुन्छ किनभने एउटा महान चाड दसैँ जस्तो आज यो दसैँमा नै हाम्रो नानीहरूले लुगाहरू फेर्ने राम्रो कुरो खाने हाम्रो एउटा दसैँ मात्रै दिन हो हजुर हामी बगानको हामी मानिसहरू दसैँमा मात्रै हामीले इन्जोय भनेको हामी गर्छौँ हजुर अरू बेला हामीले कुनै इन्जोय गर्न पाउँदिन हजुर किनभने अरू बेला हामी एकदमै कमान क्षेत्रका विशेष बासिन्दाहरूको कुरा गर्दाखेरि हामी कमान क्षेत्रमा नै दुःख कष्ट गरेर भए पनि काम गरेका छौँ हजुर अब बिहान हामी हाम्रो आमा बाबाहरू उठ्नुहुन्छ बिहान जस्तो उठ्यो त्यस्तै आगो सल्काउनुपर्छ आगो सल्काएपछि उनीहरू बिहानको खाजा खानु पऱ्यो र 12 बजेको टिफिन लानु पऱ्यो अनि काममा जानु पऱ्यो एक दिन नानीहरूको स्कुलबाट आज गार्जेन बोलाएको छ जानुपर्छ अरे नागा हुन्छ हामी जाँदैनौँ साँच्चै नै आउँदैन तपाईँले स्कुलमा इन्क्वायरी गर्नुहोस् कुनै पनि स्कुलमा कमानको गार्जेनहरू पुगेको हुँदैन र उहाँहरू कमानलाई कति माया गरेको हुन्छ उहाँहरूले आफू बिमारी हुँदा पनि तिर्पल लगाएर पनि ओरेर पनि कमानलाई स्याहार्नु लागि उहाँहरू जानुहुन्छ कमान मात्र उनीहरूको एउटा कमानको एउटा जति पनि वर्करहरू हुन्छ जति पनि श्रमिकहरू हुन्छ उहाँहरूले कमानलाई यति धेरै माया गरेको छ अहिलेसम्म पनि तर उहाँहरूले मात्रै नभएर आज हामी दार्जिलिङको पक्का भूमिपुत्र हो भनेदेखि चाहिँ सबैले नै कमानलाई चाहिँ माया गरेको हुनुपर्छ हजुर आज मैले पनि हेर्दैछु सोसियल मिडियाबाट मैले धेरै कुराहरू हेर्दैछु कतिजना मानिसहरू अब यसलाई मान्छे पनि अब के भन्नु र एउटा श्रमिकमाथि पनि एउटा दया नगर्ने सायद उहाँ उनीहरू जति पनि अब कमेन्टहरू मलाई लेख्दैछ है उहाँहरू सायदै यहाँको भूमिपुत्र होइन किनभनेदेखि आज म यहाँ खरसाङमा बस्दैछु मेरो आफ्नो धेरैवटा गुम्बा छ मेरो ठुलो संस्था छ भए तापनि म कमानलाई किन माया गरेको छु किनभनेदेखि मैले कमानको नुन खाएको छु नि त हजुर हजुर है आज हामी 11-12 पुस्तासम्म पनि आज हाम्रो कोही न कोही हाम्रो खरसाङमा बस्ने चाहे बिहारी होस् चाहे मारवाडी होस् है चाहे मुस्लिम होस् चाहे नेपाली त किन नहोस् तर उहाँहरू सबैले कमानको ऋण चाहिँ खाएकै छ हजुर र कमानलाई माया गरेको हुनुपर्छ यति बेला चाहिँ तर आज यो दुःखद घडीमा पनि आज उहाँहरूले म माथि उनीहरूले व्यङ्ग्य गर्ने चेष्टा गरिरहेको छ तर मेरो त अब म पहिलादेखि नै अब मेरो जति बेला मेरो बालककालदेखि म जब स्कुल जान थालेँ स्कुल स्टुडेन्ट लाइफदेखि नै मैले चाहिँ अब समाजको सेवा कसरी गर्नुपर्ने उत्थान कसरी गर्ने मानव जातिको उत्थान कसरी गर्नुपर्ने सर्वप्राणीको हितको निम्ति एउटा म पूजा मात्रै नगरेर अरू अन्य धेरै कुरोहरू गर्ने मान्छे पहिलादेखि नै यो त अब सबैलाई विधि त छ म सबैलाई माया गर्ने पशु प्राणीदेखि लिएर रुखपातदेखि लिएर म सबैलाई प्रकृतिलाई माया गर्ने मान्छे म प्रकृतिको पूजा गर्ने है अब त्यस्तो कुरो त अब धेरै छ तर आज हाम्रो कमानको धेरै दुःख देख्दाखेरि चाहिँ आज मेरो पनि मन दुख्छ तर यो मेरो मात्रै नभएर सायद अब जति पनि हाम्रो श्रमिकलाई माया गर्ने अब दार्जिलिङमा 80% हाम्रो बगानहरू छ र बगानमाथि हामी निर्भर छौँ र आज बन्द भएको कमान मात्रै नभएर भोलि अरू कमानहरूलाई पनि अब मनमा दुखिरहेको छ होला किन म एउटा मेरो आफ्नो सबै कुरो छ म आफू अलग्गै छु र त मलाई यति साह्रो दुख्दैछ भनेदेखि अरू कमानको मान्छेहरूलाई पनि डर एउटा भय त छ होला नि त दुखिरहेको छ होला तर यो आधारमा आज मेरो आफ्नो संस्था सामी लाखाङ मनुष्टी सँगसँगै म प्रबन्धक यहीँ खरसाङमै छु र म काहीँ टाढो पनि जाने कुरा आएन है टाढो गयो भने 2-4 दिनको लागि जान्छु तर मेरो आफ्नो गुम्बा छ खरसाङमा मेरो आफ्नो घर छ मेरो फ्यामिली छ है मलाई जति बेला पनि आएर मलाई दुःख सुखहरू भन्नु सक्छ र म यही नै भन्न चाहन्छु कि अझै पनि अब यो अब बगान चाहिँ उहाँहरूले चलाउनु उहाँहरू सक्षम छैन उहाँहरू देखाउनु भइसक्यो दर्जाइसक्नु भइसक्यो नि त हजुर प्रमाणित भइसक्यो प्रमाणित भइसक्यो र उहाँहरूले आफ्नो लिस्ट उहाँहरूले सक्नु भएन भने उहाँले खारिज गरिदियोस् र मलाई सुम्पिदियो भने म अझै पनि भन्दैछु म दसैँ अगाडि कति दिन पनि छैन म दसैँ अगाडि उहाँहरूको अब ग्रेजुएटी पिएफ भन्ने कुरा चाहिँ म अहिले अब गर्न सक्दिनँ तर जति पनि ड्यु पेमेन्ट छ यो पेमेन्टहरू म सबै क्लियर गरेर म बगान एकदमै सुचारु रूपमा चलाउँछु र मलाई यो बगानमा कुनै मेरो गुम्बाहरू बनाउनु छैन मलाई बगानको
लेबरहरूकै मलाई घर बनाउनु छ, उहाँहरूको जिन्दगी बनाउनु छ, उहाँहरूको भविष्य बनाउनु छ, मलाई दार्जिलिङकै भविष्य बनाउनु छ, मलाई मेरो कुनै मठ, कुनै गुम्बा, कुनै यस्तो मेरो युनिभर्सिटी, मलाई त्यस्तो कमानभित्र मलाई गुम्बाहरू बनाउनु मलाई केही पनि जरुरी छैन। किन आज मेरो कर्सियङमा छ, यहाँबाट मलाई सफिसियन्ट हाम्रो पहाडको लागि पुगिरहेको जस्तो लाग्छ। हजुर दर्शक महानुभावहरू, यसरी अहिले हामी उहाँको असली परिचय भन्नुपर्दाखेरि देवभरत लामा उहाँको असली नाम यहाँले स्वयं भन्नुभयो र अहिले वर्तमान उहाँ सामी लाखाङ मोनास्ट्रीका संस्थापक उहाँ कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ र यसको देखरेख गर्नमा उहाँको जिम्मेवारी रहेको छ र यहाँले प्रश्न उठाइरहेको छ, उहाँ पनि शिवखोलाको एउटा छोरो हो, यसले गर्दाखेरि चाहिँ उहाँलाई कमान बस्ती क्षेत्रमा जुन चाहिँ हाम्रा कमाने आमा दाजुभाइ बाबाहरूले जुन चाहिँ दुःख पीडा गरेर जीवन भरण पोषण गरिरहेका छन् त्यो दुःख पीडा यहाँले पनि भोगेका छन् र यहाँबारे एउटा छोटकरी म भन्न चाहन्छु। पेमा रिम्पोछे भन्दाखेरि है आदि हामीले साधारण रूपमा उहाँलाई एउटा सामाजिक सेवकको रूपमा पनि चिन्ने गर्छौँ। उहाँले लगभग 500 अधिक स्टुडेन्ट नानीहरूलाई पनि उहाँले शिक्षा दीक्षा दिइरहेको हामीले कुरोमा सुन्नमा आएको छ र उहाँले यो कुरो प्रमाणित पनि गरिसक्नु भएको छ र कोभिड कालको अवधि यहाँले जुन प्रकारले गाउँ गाउँ बस्ती बस्ती अनि घर घरमा गएर जुन चाहिँ सेवाको कार्य गर्नुभयो त्यो हामीले टिभी मार्फत देखाइसकेका छौँ। अब यस्ता व्यक्तिले एउटा समाज सेवकको रूपमा भए तापनि अघि आइरहेको छ तर यस कहीँ न कहीँ प्रश्न उठ्न स्वाभाविक नै छ र यो प्रश्नहरू किन उठिरहेको छ म उहाँलाई तपाईँहरूको माध्यम मेरो माध्यमबाट तपाईँहरूको प्रश्न हाम्रो गुरुजीलाई राखिरहेको छु। गुरुजी हजुर, एउटा धर्मगुरु केही समय अघि जिटिए चुनावमा पनि उठ्नुभयो, यो कहीँ लेखिएको छैन कि धर्मगुरुहरूले चाहिँ चुनावमा उठ्नु पाउँदैन भन्ने लेखिएको छैन, तर वर्तमान समयको परिप्रेक्ष्यमा चिया बगान बन्द भएको अवस्थामा तपाईँको एउटा स्टेटमेन्ट आउँछ कि बकाया रकमहरू म मार्फत म सबैलाई दिन्छु भनेर भन्नुहुँदैछ र अहिले पनि तपाईँले भन्नुभयो ग्रेच्युटी पिएफको त कुरा अहिले गर्दैनौँ किन त्यो बादको कुरो, यो थट यो विचार कसरी आयो तपाईँले बताइदिनुहोस्। अब यो त मैले तपाईँहरूलाई अघि नै भनिहालेँ है, मेरो यो एउटा माया हो, किन कमान बस्तीको मान्छेको माया मलाई माया लाग्छ किनभनेदेखि मेरो आमा बाबाहरू जति पनि श्रमिक मेरो दाजुभाइहरू मैले हेर्दा हेर्दै उनीहरू लोकडा भनेर भन्छ एउटा बालक खेल्नु गर्ने काम, त्यसको बादमा हाफ पेमा काम गर्ने छोकडा है, त्यसको बादमा उनीहरू औरत मरत भन्ने एउटा हाजिरा पाउँछ र उनीहरू 60 उमेरमा उहाँहरू रिटायर पनि हुन्छ, तर कमानको हिसाब किताब त्यस्तै हो, मान्छेले अन्दाजी आफ्नो उमेर लेखेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू रिटायर हुँदाखेरि 70 पनि पुगेको छ, कोही 72 पनि पुगेको छ है, त्यस्तो मानिसहरू छ र उहाँहरूको अहिलेसम्म पनि न त आधार कार्ड ठिक नाम छ है, न कुनै उनीहरूको उनीहरूकोमा कार्ड भन्नाले एउटा भोटर कार्ड चाहिँ सही हुन्छ है, उनीहरूकोमा कुनै बिएमको ब्याङ्कको एटिएम कार्डहरू केही हुँदैन, एउटा आधार कार्ड भोट कार्ड हुन्छ, त्यो पनि उहाँहरूको सही नामहरू तलमाथि भएको कारणले गर्दाखेरि उहाँहरू म रिटायर भएर पर्खिँदा पर्खिँदै उहाँहरूको देहान भएको पनि मैले धेरै देखिसकेँ, मतलब बकाया रकम पाउनु अगाडि नै उहाँहरूको देहान भइसक्यो है। म कतिपय म गाउँमा जाँदाखेरि म पुरा खुसी हुन्छ किन म गाउँमा जाँदा कहिले म रित्तै जाँदिनँ है, म जुत्ता चप्पल लुगा फाटा मेरो गाडीमा प्रायः त्यस्तै मात्रै हुन्छ, म जाँदाखेरि उहाँहरू खुसी हुन्छ, अन्त त्यो हिजो देखेको कमानको मान्छे घरमा देख्दाखेरि म केही चिजहरू लिएर जाँदाखेरि अन्त उहाँहरूसँग म बात मार्छु, उहाँहरू भन्छ खुसी पनि हुन्छ, उहाँहरू दुःखी पनि हुनुहुन्छ, काम त मेरो गयो है, मैले नानीदेखि गरेको काम आज म बुढी भएछु म रिटायर भएँ भन्नुहुन्छ, दुःख लाग्दो कुरो है। अन्त उहाँहरूले भन्छ अब म के अरे मेरो ग्रेजुएटी पाउँछ अरे है, यो पाएर म यो गर्छु अर्कोपालि जाँदाखेरि बिचरा ओछ्यानमा सिकिस्त भएको हुन्छ, ग्रेजुएटी पाउनुभयो आधार कार्ड मिलेन मेरो है, अन्त पाएको छुइनँ, अन्त किन नमिलेको जानु सक्नु माथि अशोकमा जानुपर्छ कर्सियङ बिमारी अवस्था रिटायर मान्छे पैसा रुपियाँ हुँदैन, उहाँहरू यहाँ आउनु पनि सक्दैन र अर्कोपालि जाँदाखेरि उहाँहरू हुँदैन, यो अति दुःख लाग्दो कुरो है, मैले देखेको छु मैले भोगेको छु यो कुरो देखेको छु र आज हाम्रो जति पनि युनियन ट्रेड युनियन जति पनि हुनुहुन्छ उहाँहरूले पनि मलाई एकपुस्टमा सहयोग गर्नुहोस् र आज कमानका जति पनि अब कमानमा पनि हाम्रो नेतागणहरू धेरै हुनुहुन्छ उहाँहरू पनि अगाडि आइदिनुहोस् मलाई पनि उहाँले सहयोग गर्नुहोस् है कतिवटा कुरोमा,
सहयोग गर्नुभएर कमानको जति पनि हाम्रा श्रमिकहरू पनि तपाईँहरू अगाडि आइदिनुहोस्, म तपाईँहरूको साथमा छु। यहाँले कुरा गर्नु युनियनको कुरा गर्नुभयो, विशेष त्यो हाम्रो चिया बगान क्षेत्रमा ट्रेड युनियन त अवश्य नै रहेको छ, विभिन्न पार्टी पोलिटिक्सको उहाँहरू हुनुहुन्छ। यहाँको एउटा कुरो अझ म उल्लेख गर्न चाहन्छु र यहीँ प्रश्न राख्न चाहन्छु। तपाईँले कहीँ भन्नुभएको थियो यही रिसेन्टलीको घटनामा कि यदि चिया श्रमिक हजुर अनि मालिक मिल्यो भने ट्रेड युनियनको आवश्यकता छैन पनि भन्नुभएको थियो। होइन, चिया श्रमिक मालिक मिल्यो भनेदेखि त एकदमै राम्रो कुरो हो, तर अब बिचरा चिया श्रमिकहरू त मैले अघि नै भनिहालेँ है, मैले अब बिहान उठेकोदेखि बेलुकासम्म उनीहरूले केही समय नै केही दिनु सक्दैन है। अब युनियन ट्रेड युनियनको जति पनि हाम्रो दाजुभाइहरू हुन्छ उहाँहरू पनि चिया श्रमिकै हो नि त, बाहिरको मान्छे त छैन, श्रमिकै हो उहाँहरू पनि है। तर उहाँहरूले चाहिँ अलिकति लेख्न पढ्न जान्ने अलिक योग्य मानिसहरू नै हुनुहुन्छ। तर म यही नै भन्न चाहन्छु आज च्यानल मार्फत, तपाईँहरू एउटा बगानको एउटा श्रमिकहरूको बोनसमाथि राल चुहाएर नबस्नुहोस् र ग्रेजुएटी पिएफमाथि राल चुहाएर नबस्नुहोस्। तपाईँहरू श्रमिकको हितमा काम गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू म भएकोमा एकदम सहजै आउनुहोस्, म तपाईँहरूलाई म पनि तपाईँलाई सहयोग र कोअपरेट गर्छु, मलाई पनि तपाईँले गर्नुहोस्। हजुर, यहाँ एउटा प्रश्न राखिहाल्छु है, यदि तपाईँलाई हजुर बन्द चिया बगानको लिज पूर्व मालिकको खारिज गरेर हजुर तपाईँलाई दिएको खण्डमा तपाईँ यस्तो बगानहरूतिर सोझै तपाईँले भन्नुभयो जुन प्रकारले तपाईँले आफ्नो पीडा देख्नु भएको छ चिया श्रमिकहरूको, उहाँहरूको बकाया रकमहरूलाई सठिक समयमा नै दिने र अन्य आउँदो भविष्यमा पनि बोनसहरू समय टाइममा दिने कुरा उल्लेख गर्नुभएको छ है। यस अवस्थामा त्यो जुन चाहिँ एउटा पुल भनौँ न, यो ट्रेड युनियन त एउटा पुलै भन्नु पऱ्यो, किनभने श्रमिकहरू आफ्नो श्रमिक काम गर्नमा व्यस्त रहन्छन्, मालिक आफ्नो काममा व्यस्त रहन्छ, र यो दुईजनालाई जोड्ने एउटा ट्रेड युनियन माध्यम बनिन्छ भने तपाईँ चाहनुहुन्छ कि यदि मालिक म आफै स्वयं भने म सबै कुरोको फेसिलिटी दिन राजी छु, श्रमिकहरू काम गर्नमा राजी छ, भनेपछि ट्रेड युनियनको आवश्यकता किन भनेर पनि भन्नुभएको थियो नि। होइन, अब अहिले जुन चाहिँ अब अहिलेको वर्तमान स्थिति हेरेर चाहिँ अब युनियन अब चाहिँदैन भन्ने कुरो पनि होइन, किन गार्जेन भन्ने कुरो बगानलाई पनि चाहिँदो रहेछ, चाहिन्छ, एकदमै चाहिँदैन भन्ने कुरो त होइन। युनियन भन्ने कुरो त एउटा श्रमिकको हितमा काम गर्ने चाहिँ हुनु पऱ्यो नि त, चाहिन्छ। युनियन सबैको युनियन छ, जस्तै अब गाडी घोडाको पनि युनियन छ होइन, सबै कुरोको युनियन छ, युनियन चाहिन्छ। तर युनियन चाहिँ मेरो उयसमा हुनु भएन है, म स्वयं मलाई अब आज बगान मलाई दियो भने पनि युनियन चाहिँ बगानपट्टि नै हुनु पऱ्यो नि त, मेरोमा आएर बगानको के अरे उहाँबाट कमिसनको विषयमा बात माऱ्यो भने म युनियनसँग बात मार्दिनँ नि त। हजुर, म त सिधै किन म त म अघि भनिहालेँ मेरो दिल्ली जहाँ छैन घर यहाँ छ, अम्बटेको मान्छे खुरै कुदेर आउँदाखेरि मेरो गुम्बा हो, गुम्बामा 24 घन्टा मेरो दैलो खुल्ला हुन्छ, मलाई जति बेला पनि भेट्छ, के समस्या छ म यहाँ छुँदैछु। मतलब सोझै रूपमा भन्नुपर्दाखेरि चाहिँ श्रमिकहरूको हितमा बगानको हितमा कार्य गर्ने युनियनलाई ट्रेड युनियनलाई तपाईँ स्वीकार गर्नुहुन्छ, तर जो चाहिँ कमिसन खाने मौका छोपिरहेको हुन्छ या यिनीहरूको श्रमिकहरूको पैसामा राल चोइरहेको ट्रेड युनियनलाई तपाईँ स्वीकार गर्नुहुँदैन? गर्दिनँ। हजुर, र हामीले अब बारम्बार यो घटनाक्रम घटिरहन्छ, जब पनि दसैँ आउँछ दसैँको मुखमा चिया बगानहरू बन्द भइरहेको हुन्छ है, र उनीहरूले जुन चाहिँ पाउने अधिकार 20% बोनसलाई घरि 2-3 भाग गरेर राखेको हुन्छ, घरि 7% दिन्छु गर्छ, घरि 13%, घरि 15%, फेरि कहीँ कहीँ बगानहरूमा यदि अब हामीले यदि नामै लिन सक्यो भने यही लङ्बियुको चिया बगानमा विगत 2020-21 सायद हुनसक्छ, म यसमा यदि वर्षमा अलिकति भुल भयो भने म क्षमा चाहन्छु, त्यहाँनिर 2 मुष्टमा भनेर रकम बोनस छुट्याइएको थियो कि योपालि चाहिँ 15% र त्यसको लगभग 1 महिना या 2 महिनाबाद चाहिँ 5% दिन्छु भनेर पनि भनेको थियो रहेछ। तर श्रमिकहरूबाट सुन्न आउँदाखेरि चाहिँ बोनस त उहाँहरूले पहिलाको पनि पाएन, पिछेको त सपना पनि देख्नु सक्दिनँ, र बोनसको साथसाथै उहाँहरूले जुन चाहिँ रोजगार दैनिक रोजगारमा पाउने जुन चाहिँ उहाँहरूले रकम हुन्छ त्यो पनि पाइरहेको छैन भन्ने पनि सुनिरहेको छौँ, र तपाईँकोबाट एउटा स्टेटमेन्ट फेरि आएको छ, किनभने त्यही स्टेटमेन्टमै आधारमा आज हामी तपाईँसँग बात गरिरहेको छु, र तपाईँको अधीनस्थ यदि बगान भएको खण्डमा तपाईँले 22 दिनको 25% बोनस समयमा नै र कुनै झै झगडा बिना दिन्छु पनि भन्नुभएको रहेछ नि। पक्का हो यो? भन्नुहोस् न। एकदमै, किनभनेदेखि अब आज त यहाँनिर कुरा रहिरहेको छ वेतनको। हजुर, है, यहाँ वेतन त पाएको छैन, बोनसको त कुरै छैन नि त। हजुर, है, तर मलाई स्वयं यहाँ दियो भनेदेखि चाहिँ
मलाई नै दिनुपर्छ भन्ने पनि छैन, किन दार्जिलिङमा म जस्तो योग्य व्यक्तिहरू त सायद धेरै नै छन् होला नि त है, सायद आज पत्रचार गर्नेहरू धेरै छ, तर यदि मैले नै पाएँ भनेदेखि चाहिँ म अघि नै मैले तपाईँलाई भने म खरसाङको हो, म खरसाङको छोरा हो र कमानको पनि म एउटा छोरा हो सबैभन्दा पहिला चाहिँ, र म कहीँ मलाई खोज्नुको लागि गेटमा दुनियाँभरको त्यो ग्रेट मिटिङ सिटिङ गर्नु परेन, उनीहरूको जे जति वेतन छ क्लियर दिन्छु र वर्षभरिको कमाइ के कति छ त्यो चाहिँ म मैले पहिला जिटिए इलेक्सनमा भनेको जस्तै तिमीहरूको वर्षभरिको कमाइ नाफा छ यति छ, यतिको पर्सन्टेज यहाँ छ, यहाँबाट हेरेर 22-25% चाहिँ म तिमीहरूलाई 100% दिन्छु। तर बुझे यहाँ एउटा प्रश्न उठ्छ नि है, अब हुनु त अचानक पिर अचानकलाई थाहा हुन्छ भन्नुहुन्छ है, तपाईँले कुन चाहिँ आधारमा चाहिँ यो सब कुरा भनिरहेको छ कि के तपाईँले सब होमवर्क गर्नुभएको छ कि चिया बगानमा कति इन्कम हुन्छ, कति त एक्सपेन्डिचर गर्नुपर्छ है, कस्तो प्रकारले चाहिँ चिया श्रमिकहरूको यो बोनसहरू विषय लिएर रोजहरू विषय लिएर दिनुपर्ने हुन्छ, यो सब होमवर्क गर्नुभएको छ कि यसरी नै मुखले भन्नुहुँदैछ? होइन त्यसै त अब मुखेले भने त भने त मुखेले नै हो है, तर अब अनि मतलब कुनै आधार राखेर भन्नुहुँदैछ कि त्यसै बोले भन्दा नै बोले? तपाईँलाई म भन्दैछु, एउटा चियाको गाछले एक वर्षमा 7 किलो चियापत्ती दिन्छ, काँचो चियापत्ती 7 किलो दिन्छ, र त्यसको फर्स्ट फ्लस सेकेन्ड फ्लस र त्यहाँबाट नर्मल चियापत्तीसँगमा 7 किलो हुँदाखेरि एउटा गाछले तपाईँको एक वर्षमा 157,000 रुपियाँ कमाइदिएको हुन्छ एउटा गाछले हजुर, र एक वर्षमा एउटा लेबरले 50,000 पैसा दिएको हुँदैन, लिएको लेबरलाई दिएको हुँदैन हजुर हजुर, 200 रुपियाँ हाजिरा जोडिहाल्नुहोस् न, 365 दिन हुन्छ त्यसमा 10 तिहार छुट्टी सबै काट्दाखेरि मोटामोटी 300 दिन पनि हुँदैन, 250 दिन समथिङ हुन्छ, 250 दिनको 200 कति भएर 50,000 एभरेज भेटायो, 50,000 एभरेज भेटेर 57,000 रुपियाँ खर्च हुन्छ एक वर्षमा, 1,00,000 रुपियाँ एउटा ग्यासबाट प्रफिट छ सरकारलाई हजुर मालिकलाई भनौँ न, त म त्यसै बोलेको भनेको त कुरा आएन है, र म चाहिँ यो चाहन्छु कि अब भारत सरकारले पनि आफ्नो देशको लागि 40,00,000,000 खर्च गरिरहेको छ, बङ्गाल सरकारले पनि आफ्नो राज्यको लागि 40,00,000,000 खर्च गरिरहेकै छ, भनेदेखि आज हाम्रो दार्जिलिङ जुन चाहिँ क्षेत्र छ 80% बगान भएको मान्छे 80% मानिसहरू हामी बगानमा निर्भर छौँ र पर्मिनेन्ट पोलिटिकल सोल्युसन भनेर पनि उहाँहरूले कुरा गर्नुहुन्छ, र सबैभन्दा ठुलो पर्मिनेन्ट पोलिटिकल सोल्युसन चाहिँ यही हो, बगान हाम्रो पहाडकै मान्छेलाई हामीलाई चलाउनु दियो भने दार्जिलिङको साइड पर्मनेन्ट पोलिटिकल सोल्युसन पनि निक्लिन्छ होला हजुर, किनभने यहाँ 80% हामी चियामा निर्भर छौँ र अब कार्यक्रमको अन्तिम चरणमा छौँ है, तपाईँसँग धेरै बातचित गरिरहेको छौँ र हुनसक्छ हाम्रो दर्शक महानुभावहरूले पेम्बा रिम्पोछेसँग अझै धेरै प्रश्नहरू राख्न चाहनुहुन्छ होला, यदि तपाईँकोमा ती प्रश्न रहेको छ भने जुन चाहिँ मुनि स्क्रोलिङ भइरहेको नम्बर छ नमस्ते खरसाङको यो नम्बर, यहाँ तपाईँले प्रश्न छोड्न सक्नुहुनेछ र यदि तपाईँको प्रश्न हामीलाई एउटा नयाँ लाग्यो या फेरि उहाँ सोध्न चाहनुहुन्छ भने फेरि रिम्पोछेसँग आएर हामी कुरा गर्नेछौँ अवश्य नै, र तपाईँको जिज्ञासा विशेष त म चिया श्रमिकहरूको नै कुरा गर्न चाहन्छु र चिया श्रमिक मा जति ट्रेड युनियनहरू छ उहाँहरूले पनि यो कुरोलाई माने या तपाईँसँग कुनै अब हुनु मान्नैपर्छ भन्ने पनि त छैन, तर तपाईँकोमा यदि कुनै यस्तो शङ्का लाग्यो या प्रश्न छ भने मलाई मार्फत म मार्फत रिम्पोछेलाई गर्न सक्नुहुन्छ, साथमा तपाईँ स्वयं आएर पनि उहाँले भन्नुभएको छ कुनै पनि श्रमिकको हितार्थको निम्ति कुनै पनि बगानको हितार्थको निम्ति यदि अघि आउनुहुन्छ भने उहाँले त्यसलाई अँगाल्नुहुन्छ भनेर अब कार्यक्रमको अन्तिम चरणमा छ, किनभने यो विषयलाई हामीले अझ गहनतासँग हेर्नुपर्छ, किनभने मुखले भने भन्दा नै सबै कुरा स्वीकार या मान्नैपर्छ भन्ने छैन, अब कुराउँ तपाईँले जुन चाहिँ भन्नुभयो कि चिया बगानको समस्या हल गर्नमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको मोनास्ट्रीबाट तपाईँको एउटा जुन चाहिँ सङ्घ छ है एउटा युनियन नै भन्नु पऱ्यो एक प्रकारले यो तर यो विषयलाई के तपाईँले विशेष त हामी दार्जिलिङ क्षेत्रसँग बिलङ गर्छु है जिल्ला शासक कहाँ तपाईँले त्यो पुर्याउनु भएको छ कि जस्तै एउटा सोसियल मिडिया र टिभी च्यानलहरूमा त भनिरहेको छ? अहिले फिलहाल चाहिँ मैले सोसियल मिडिया र टिभी च्यानल मार्फत नै मैले भनिरहेको छु र झट्टै म चाँडै नै हाम्रो दार्जिलिङका डिएम साहबसँग म बात गर्छु र झट्टैभन्दा झट्टै उहाँहरूले पनि मेरो यो पहल अगाडि सार्नुपर्छ, किनभनेदेखि उहाँ एउटा दार्जिलिङको एउटा गार्जेन भएर जिम्मेवारी लिएर बसेपछि उहाँले गर्नु एकदम जरुरी छ, पर्मनेन्ट पोलिटिकल सल्युसन मैले भनेको छु
पीपीएस बारे सरकारले पनि गर्नु हामीलाई जरुरी छ, एकदमै जरुरी छ। पर्मनेन्ट पोलिटिकल सोल्युसन यही हो, किनभने आज हामीले हाम्रो आमाहरूले थाल ठटाएर हिँड्ने भइसकिसक्यो। आज कतिपय बगानमा त रासिन सरकारी छ, चल्दैछ, तर कतिवटा घर मैले हेरिसकेँ आज पनि, है म जानु सकेको छुइनँ, म कतिवटा कुरोले यहाँनिर अलिकति हेर्दैछु मैले, र म आज पनि तपाईँलाई म भन्दैछु है, जति पनि अब युनियन, जति पनि अरू हाम्रो ट्रेड युनियन र बगानका हाम्रो जति पनि माने शिक्षित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस् र मसँग सल्लाहहरू लिनुहोस् र मलाई पनि तपाईँहरूको सुझावहरू राख्नुहोस् र म तपाईँहरूको बगान बगानमा म आउनेछु र यो समस्याको समाधान एकदमै हामी चाँडो नै गर्ने कोसिस गर्छौँ। र सँगसँगै म यही नै रिक्वेस्ट गर्न चाहन्छु हाम्रो क्षेत्रीय पार्टी, हाम्रो रिजनल पार्टीहरूलाई अनि सरकारलाई पनि यहीँबाट म निवेदन गर्न चाहन्छु कि हाम्रो दार्जिलिङ पहाडको जुन चाहिँ बगानको समस्या चाहिँ झट्टैभन्दा झट्टै नै समस्याको समाधान गरिदियोस् भन्न चाहन्छु। ल त दर्शकमानुहरू, यसरी आज हामीले बातचित गरिरहेका थियौँ पेम्बा रिम्पोचेसँग, र उहाँले चिया श्रमिकहरूको जुन चाहिँ पीर मार्कालाई बुझेर उहाँ आफ्नो पक्ष राखेर अगाडि आएका छन् र उहाँले भन्नुभएको छ कि यदि सरकार पक्षबाट कुनै यस्तो समाधान निस्क्यो भने उहाँको तर्फबाट जति पनि पाउने श्रमिकहरूले अधिकार रहेको छ, हक रहेको छ, विशेष त पैसा रुपियाँमा, उहाँले त्यसलाई एकमुष्टमा नै त्यसको समाधान गर्छु भन्नुभएको छ। र आगामी दिनहरूमा पनि यदि यस्तो सबै कुरोहरू प्रबन्ध मिलेको खण्डमा चाहिँ उहाँले श्रमिकहरूलाई दिवालीको समय, दसहराको समय कुनै दुःख हुन नदिने र त्यस समय उहाँले 22 दिनको 25% बोनस पनि दिने भनेर भन्नुभएको छ। यो सबै आधार उहाँले बताइसक्नु भएको छ र आगामी दिनहरूमा पनि यदि हाम्रो दर्शक महानुभावहरूको, यदि श्रमिकहरूको, यदि ट्रेड युनियनको कुनै पनि प्रतिनिधिहरूको प्रश्न रहेको खण्डमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् या भनौँ एउटा ट्रेड युनियनद्वारा पनि उहाँसँग प्रश्न राख्नुहुन्छ भने आउनुहोस्, हामी एउटा चर्चा परिचर्चाको कार्यक्रम पनि राख्नेछौँ र त्यस समय हामी गुरुजीलाई पनि निम्ताउनेछौँ र ट्रेड युनियनका प्रतिनिधिहरूलाई पनि निम्ताउनेछौँ र त्यसपछि हामी कुरा गर्नेछौँ वास्तवमा चिया श्रमिकहरूको हक अधिकारलाई हामीले कसरी चाहिँ न्याय दिन सक्छौँ। र आजलाई यति भन्दै यस कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ र आगामी दिनहरूको निम्ति श्रमिक वर्गहरूको शुभकामना पनि दिन चाहन्छौँ, किनभने यो समस्याको समाधान चाँडै नै होस् भनी हामी पनि चाहन्छौँ। नमस्ते। Namaste Kharsang.